म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ अनि कराउँदै तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा सबैजनालाई जयमसी यस टाइममा हामी अल चर्च डे 11 मा हामी तपाईलाई वेलकम गर्छौँ अनि तपाईँ जहाँ पनि हुनुहुन्छ हामी एकछिन हामी आफ्नो आँखाहरूलाई बन्द गरौँ अनि म तपाईँहरूको बिचमा एउटा वचनलाई ल्याउन लागेको छु दोस्रो कोरिन्थी 3 को 16 र 17 तर जब प्रभुतिर मानिस फर्कन्छ तब त्यो घुम्टो उठाइनेछ अब प्रभु त आत्मा हुनुहुन्छ औ जहाँ प्रभुका आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ अनि हामीले यस वचनबाट के बुझ्छौँ भने जब हामी प्रभुतिर फर्कन्छौँ हामी आफ्नो नराम्रो हेबिट्सदेखि प्रभुतिर फर्कन्छौँ त्यति बेला चाहिँ हामी घुम्टोलाई के बुझ्छौँ भने हामी आफ्नो रेस्पेक्टलाई बुझ्छौँ हामीले आफ्नो इज्जतलाई बुझ्छौँ अनि जब हामीले कार्टुन्स खेल्न छोड्छौँ हामीले आफ्नो मोबाइल फोन्स खेल्न छोड्छौँ त्यति बेला चाहिँ हाम्रो फ्यामिलीमा अझै रेस्पेक्ट बढिन्छ अनि हाम्रो समाजमा अझै रेस्पेक्ट गर्नेछ अनि 17 ले के भन्छ भने अब प्रभु त आत्मा हुनुहुन्छ औ जहाँ प्रभुका आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ अनि यस वचन 17 बाट हामी के बुझ्दै थियौँ भने तब प्रभु त आत्मा हुन्छ एउटा प्रभु त आत्मा हुन्छ पवित्र आत्मा त एउटा आत्मा हुनुहुन्छ अनि जहाँ प्रभु हुनुहुन्छ जहाँ प्रभु बास गर्नुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्रता फ्रिडम हुन्छ अनि जहाँ प्रभु बास गर्नुहुँदैन त्यहाँ चाहिँ फ्रिडम कहिले हुँदैन त्यहाँ कार्टुन्स खेल्नदेखि फ्रिडम हुँदैन मोबाइल फोन्स खेल्नदेखि फ्रिडम हुँदैन अनि तपाईँहरूको बिचमा
अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा म मेरो प्रार्थनालाई
रिलेसनसिप प्रभु प्रभु जुन नानीहरूले हेरिरहेको छ प्रभु उनीहरूको कोठामा हुनुपर्छ। अनि म प्रार्थना गर्छु प्रभु हाम्रो सुरक्षाको निम्ति प्रभु हामीले एक एकवटा कुरोमा हामीले सहायता गर्नुहोस् प्रभु। अनि जुन छोराले तपाईँको वचन बाँड्दैछ प्रभु त्यस छोरालाई प्रभु तपाईँको रगतमा बाँध्छु यीशु प्रभु तपाईँको नाममा आमेन। जय मसीह नानीहरू सबैजनालाई जय मसीह। आज 31 जुन 2020 अलिभ सुट्सको लाइभ प्रसारणको सायद आज 11औं दिन एम आई राइट 11th डे या हामी 11th डेमा छौँ। अनि आजको दिन म जे कुरालाई सिकाउन लागेको छु मेबी यो कुरा कति नानीहरूको जीवनमा सायद तपाईँले बुझ्न सक्नुहुन्न जस्तो देखिन्छ, तर म यो कुराको विश्वास गर्छु पवित्र आत्माले नै तपाईँलाई बुझ्नमा सहायता गर्नुहुन्छ। र अहिले भर्खर हाम्रो जसवा लिम्बूले आराधनालाई वर्शिपलाई लिड गर्दै थिए अनि अरू नानीहरूसँग मिलिकन साँच्चै नै यो कमरामा यो ठाउँमा हामीले पवित्र आत्माको उपस्थितिलाई महसुस गरिरहेका थियौँ। अनि यो पुस्तामा परमेश्वरले हाम्रो नानीहरूद्वारा अचम्मको काम गरिराख्नु भएको छ। यो चाहिँ पवित्र आत्माको काम हो। म आज समस्त भ्युवर्सहरूलाई हाम्रो आदरणीय दर्शकवृन्दलाई अनि जति पनि हाम्रो फलोवर्सहरू हुनुहुन्छ यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। अहिलेको यो सेसनमा हामी सायद आज तपाईँको निम्ति प्रार्थना गर्न भ्याउँदैनौँ किनभने आज म केही स्पेसल कुरा अझ सिकाउन लागेको छु। र तपाईँलाई यो पनि जानकारी गराउँ, तपाईँलाई कतिलाई थाहा पनि होला भरे बेलुकी 6:30बाट हामी जस हिमालयज युट्युब लाइभ हुँदैछौँ बेलुकी है त। हाम्रो रेभरेन्ड शिवनाथ तामाङले अनि वर्शिप टिमले तपाईँहरूलाई प्रभुको उपस्थितिमा डोराउनेछ र भरे बेलुकी 6:30मा JOSHUAHIMALAY जस हिमालयजको युट्युब च्यानलमा लाइभ टेलिकास्टलाई हेर्न नबिर्सिनु होला भन्ने जानकारी तपाईँलाई अनुरोध गर्न चाहन्छु। र आज हामीसँग हिजोदेखि नै हाम्रो वाट्सएप नम्बरमा अनि हाम्रो कमेन्ट बक्समा तपाईँको प्रेयरको रिक्वेस्ट आइराखेका छन्। हामी त्यसलाई जम्मा गरेर राख्छौँ र भोलि हामी त्यसको निम्ति पक्कै पनि प्रार्थना गर्छौँ। तर आज भने म मेरो प्रेसियस नानीहरूलाई म मेरो बहुमूल्य नानीहरू लगायत हामीलाई हेरिराख्नु हुने सम्पूर्ण भ्युवर्सहरूलाई तपाईँ पेरेन्ट्सहरू सबैलाई एउटा कुराको जानकारी गराउन चाहन्छु। अनि यो कुरा मैले अस्ति पनि जानकारी गराउँदै थिएँ। आज पेन्टिकस्ट सन्डे हो। पेन्टिकस्ट अर्थात् 50th डे। अब यसको हामीले पुरा तुलनात्मक व्याख्या हेर्नु हो भनेदेखिलाई हामी आज बिहानी मैले हाम्रो सिनियर्सहरूलाई सिकाएको छु लगभग 1 घन्टाभन्दा बढीको समयमा। अस्तिको दिनदेखि यो 3वटा सेसनमा हामीले कसरी पास ओभरदेखि अथवा उत्पत्तिदेखि अनन्त राज्यसम्म दुध र मह बग्ने देशसम्म यो कुराहरू हामीलाई चाहिन्छ भनिकन, तर नानीहरूलाई म यो लेभलबाट बताउन सक्दिनँ। म नानीहरूलाई यति मात्र आजको दिन सिकाउन सक्छु जुन कुरा नानीले बुझ्न सक्छन् र उनीहरूलाई जरुरी छ। हजुर आज डे अफ पेन्टिकस्ट हो। टेक्निकली आज त्यो दिनको सम्झना गर्छन् कतिले जुन दिन यरुसलेममा येशू प्रभुको स्वर्गारोहणपछि प्रार्थनामा बसिरहने चेलाहरूमाथि पवित्र आत्मा ओर्लनु भएको थियो। किनकि प्रभु येशूले भन्नुभएको थियो, हामीलाई थाहा छ उत्पत्ति प्रेरित 1:8मा त्यो वचन लेखिएको छ। येशू प्रभुले भन्नुभएको थियो तिमीहरू यरुसलेमलाई छोडेर कतै नजाओ र म तिमीहरूलाई पवित्र आत्मा पठाउने छु र पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ भनेर भन्नुभयो। तर आज म नानीहरूलाई एकदम बुझ्ने भाषामा पवित्र आत्मा को हुनुहुन्छ भनेर तपाईसँग कुरा गर्न चाहन्छु है त।
म सुरुमा एउटा कुरा भन्न चाहन्छु, नानीहरूले थुप्रो कुरा नबुझ्लान्, कतिले यसमा डक्ट्रिनल इस्युजहरू उठाउनु होला, कन्ट्रोभर्सी राख्नु होला, त्योसँग मलाई विवाद भएन, त्योसँग मलाई चासो भएन। तर मेरो चासोको विषय के हो भनेदेखिलाई नानीहरूलाई यो कुरा बताउन चाहन्छु, पवित्र आत्मा को हुनुहुन्छ। अस्ति हामीले सिकिसकेका छौँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ। जिजस इज गॉड भनिकन मैले सिकाएँ। आज म नानीलाई फेरि एउटा कुरा सिकाउँदैछु, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। सबैजनाले मेरो पछाडि भन्नुहोस् न, यहाँ उनीहरूले पनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। रुममा बस्ने लाइभमा हुने सबैले भन्नुहोस् ल, होली स्पिरिट इज गॉड। याद गर्नुहोस्, पवित्र आत्मा नि परमेश्वरको एउटा व्यक्ति हुनुहुन्छ। ही इज द भेरी पर्सनालिटी अफ गॉड। मतलब यो कुरा बुझौँ नानीहरू, पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। होली स्पिरिट इज गॉड। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तपाईँ कुनै पनि चर्च, कुनै पनि डिनोमिनेसनबाट किन नहुनुहोस्, एउटा कुरो बुझेको राम्रो, जानेको राम्रो। नानीहरूले अहिले म लगभग आज मेरोमा चाहिँ समय छ, लगभग आधा घन्टाभन्दा बढी बोल्नेवाला छु, तर यो टाइमभरिमा तपाईँले एउटै कुरा मात्रै बुझ्नुभयो भने काफी छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। युसुफ, पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भेरी गुड। ओके, प्रित पर्सिस, पवित्र आत्मा को हुनुहुन्छ? जोडले भनिदिनुहोस् न, यहाँ सुन्ने गरी। सुनेन हौ? ओके। किम सेल्वी, पवित्र आत्मा को हुनुहुन्छ? चर्को आवाजमा सुनेन। पवित्र आत्मा को हुनुहुन्छ? ओके, भेरी गुड। भएन। ओके, छिटो आउनुहोस्, प्रित आउनुहोस्। युसुफ लाइन लगाऊ सानोहरूलाई। ओके, यहाँ सबैले सुन्ने गरी भनिदिनुहोस् ल, पवित्र आत्मा को हुनुहुन्छ? अलिक जोडले अझै अगाडि जानुहोस् त। तपाईँ खेल्दाखेरि त कम्ता ठुलो आवाज आउँदैन त, अहिले के भयो? सबले सुन्ने गरी भनिदिनुहोस् तपाईँको साथीहरूलाई, पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। युसुफ छिटो अगाडि आऊ। यताबाट आउनुहोस् ल। युसुफ भन्दियो, पवित्र आत्मा को हुनुहुन्छ? होइन, पुरै सेन्टेन्स भन। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। ओके। अब कसको स्वर चर्को आउने है त? अब यहाँ हुनुहुन्छ हाम्रो छोरी किम सेल्वी। पवित्र आत्मा को हुनुहुन्छ? उता क्यामेरामा भन्नुहोस् न, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्नु त। सुन्यो? तपाईँले सुन्यो? सबले सुनेन भन्दैछ ल। मजा हुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्दैन हौ। आमेन। युनियस, अब कसको चर्को स्वर हुने है त? अब कसको चर्को स्वर हुने? युनियस भन्दियो, पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अझै चर्को आवाजमा छोरे, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। अरु को छैन? छिटो नानीहरू यताबाट ल, यताबाट आउनुहोस् ल। ओके, पवित्र आत्मा को हुनुहुन्छ? विश्वास, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अझै चर्को आवाजमा, पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। भेरी गुड। अरु। ओके, जसुवा। ओके, अब अघि गीत गाउँदा त दामी स्वर आएको थियो, अब बोल्दा कस्तो हुँदो रहेछ? जसुवा भनिदियो, पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। भेरी कमान्डिङ। भेरी गुड। वान सेकेन्ड। पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हु इज द होली स्पिरिट? परमेश्वर हुनुहुन्छ। Who is the Holy Spirit? Holy Spirit is? Holy Spirit is God. Yes, very. Who is the Holy Spirit? Holy Spirit is God. Say, the Holy Spirit is God. The Holy Spirit is God. Who is the Holy Spirit? Holy Spirit is God. Who is the Holy Spirit? The Holy Spirit is God. The Holy Spirit is God. Very good. Be safe, Be safe. Okay. कोही हुनुहुन्छ? अरु नानीहरु कोही छुट्टी आज? All right. Okay. यहाँ आमाहरु हुनुहुन्छ? आमालाई त डबल होला। ओके। ओके, सबैलाई मैले रिप्रेजेन्ट गर्दैछु। नानीहरु एउटा कुरा चर्को आवाजमा म 1 2 3 भन्छु कि सबैजनाले पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनेर चर्को आवाजमा गर्नु। अरु रेडी? घरमा उनीहरु रेडी? सुनेन मैले। घरमा उनीहरु रेडी? ओके, रेडी।
पवित्र आत्मा परमेश्वर हुनुहुन्छ 1 2 3 पवित्र आत्मा परमेश्वर हुनुहुन्छ सुनेन फेरि 1 2 3 पवित्र आत्मा परमेश्वर हुनुहुन्छ आमेन आमेन यस नानीहरू आज मैले अब तपाईलाई मैले बाइबल होलबाट सिकाउन सक्छु पवित्र आत्माको बारेमा तर यति कुरा बुझ्नुहोस् नानीहरूले म टिचर हुँ अनि तपाईँलाई टिचर जस्तै सिकाउँदैछु है त यति बुझ्नुहोस् पवित्र आत्मा परमेश्वर हुनुहुन्छ बाटोमा कराउनै हिँड्नुहोस् नो प्रब्लम तपाईँको पापालाई गएर भने पापा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनिदिनु मम्मीलाई दाजुभाइ सबैलाई हो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ अब सबले भन्नुहोस् पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा येशू ख्रीष्टको येशू ख्रीष्टको आत्मा हुनुहुन्छ आत्मा हुनुहुन्छ सबभन्दा पहिला हेर्यो भने पवित्र आत्मा को हुनुहुन्छ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ त्यसपछि पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ हेलो नानीहरू पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ पवित्र आत्मा शान्तिदाता हुनुहुन्छ पवित्र आत्मा शान्ति दिने हुनुहुन्छ यो चाहिँ बाइबलले भन्छ पवित्र आत्मा शान्तिदाता हुनुहुन्छ पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ कम्फर्टर काउन्सलर हुनुहुन्छ उहाँ राम्रो राम्रो सल्लाह दिने जीवनमा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर सल्लाह दिने उहाँ सल्लाहकार हुनुहुन्छ पवित्र आत्मा हेल्पर हुनुहुन्छ प्याराक्लाइटस भनेर ग्रिकमा भन्छ प्याराक्लाइट गहिरो कुरा छ यो मैले ठुलोलाई मात्रै सिकाउने विषय हो पवित्र आत्मा हेल्पर हुनुहुन्छ हामीलाई सहायता पुर्याउने हुनुहुन्छ ओके तपाईँलाई प्रार्थना गर्न साह्रो पर्छ हो पवित्र आत्माले सिकाउनुहुन्छ बिकज हि इज हेल्पर तपाईँलाई आराधना गर्न गाह्रो पर्छ पवित्र आत्मा चाहिएको छ तपाईँलाई यु निड द होली स्पिरिट तपाईँलाई पवित्र आत्मा चाहिएको छ सबले भन्नुहोस् मलाई पवित्र आत्मा चाहिएको छ जब पवित्र आत्मा आउनुहुन्छ नि बाइबलले भन्छ नानीहरू प्रेरित 1:8 मा बाइबलले भन्छ पवित्र आत्मा व्यक्तिको रूपमा पवित्र आत्मा परमेश्वरको रूपमा आउनु भएपछि नि तपाईँलाई उहाँले सबैभन्दा पहिला के दिनुहुन्छ अरे शक्ति दिनुहुन्छ शक्ति अनि सुन्नुहोस् है पापा आमाले त चक्लेट मात्रै दिनुहुन्छ होला हो तर नि पवित्र आत्माले चाहिँ शक्ति दिनुहुन्छ पावर पवित्र आत्माले शक्ति दिनुहुन्छ अनि तपाईँले याद छ पवित्र आत्माले शक्ति मात्रै दिनुहुन्न कि नानीहरू पवित्र आत्माले नि त्योभन्दा अझै शक्तिशाली कुरा के दिनुहुन्छ याद छ कसले भन्नु सक्छ यहाँ पवित्र आत्मा अर्को के दिनुहुन्छ शक्ति भन्दा पनि अझै दामी कुरा कसले भन्नु सक्छ युनियस डु हेभ द आन्सर पवित्र आत्मा आउनुभएछ हामीले के दिनुहुन्छ अर्को डाइमेन्सनको कुरा सक्छ थाहा भएन पवित्र आत्माले नि नानीहरू यो शब्द तपाईँले कतिले बुझ्नुहुन्न होला लिसन पवित्र आत्माले नि शक्ति पनि दिनुहुन्छ अनि पवित्र आत्माले सबैभन्दा गहिरो कुरा चाहिँ सबैभन्दा शक्तिशाली कुरा चाहिँ पवित्र आत्माले हामीलाई नि अभिषेक दिनुहुन्छ एनोइन्टिङ पावर एन्ड एनोइन्टिङ कम अन पवित्र आत्माले शक्ति दिनुहुन्छ पवित्र आत्माले एनोइन्टिङ दिनुहुन्छ एनोइन्टिङ भनेको चाहिँ अभिषेक हो तपाईँले याद छ अभिषेक चाहिँ नि सबैलाई चाहिन्छ किन अब बताउँछु म आशा गर्छु नानीहरूले कतिवटा कुरा नबुझेको जस्तो भयो भने आमाहरू बाबुहरू चिन्तित नहुनुहोस् पवित्र आत्मा आफै नै उनीहरूलाई सिकाउनुहुन्छ पवित्र आत्मा टिचर हुनुहुन्छ होली स्पिरिट इज अ टिचर आमा बाबु तपाईँले वचन लेख्नुहुन्छ भने नि यो कहाँ लेखेको छ भने नि पहिलो योहन्ना 2:27 मा लेखेको छ ल पहिलो योहन्ना 2:27 मा लेखेको छ आमा बाबुहरू पवित्र आत्मा आउनु भएपछि अभिषेक आउनु भएपछि तिमीलाई कसैले सिकाउन दरकार पर्दैन पवित्र आत्माले नै सिकाउनुहुन्छ जस्तो कि तपाईँले यहाँ देख्दै हुनुहुन्छ यी नानीहरूलाई हामीले मेन्टरिङ गर्छौँ यी नानीहरूलाई हामीले मेन्टरिङ मात्रै गर्छौँ अनि मेन्टरिङ भनेको के हो तपाईँलाई याद छ मेन्टरिङ भनेको चाहिँ नि उनीहरूको कहाँ मिस्टेक हुन्छ त्यहाँ हामी करेक्सन मात्रै गर्छौँ भइहाल्यो भने बाँकी यो नानीहरूले वचन आफै पढ्छन् जस्तो आज जसुवाले जुन वचनलाई लिएर आउनु भयो नि एक्सक्युज मी जुन वचनलाई लिएर आउनु भयो नि जसुवाले त्यो उसले आफैले खोजेको पवित्र आत्माले दिनुभएको होला यहाँ कोही पनि वचन लिएर नि हामी तिमीले यो बोल्नु यसरी भन्नु भनेर हामी रटाउँदैनौँ सिकाउँदैनौँ उनीहरूलाई हो मेन्टरिङ गर्छौँ आज तिमी के भन्छौ तिमी के बोल्छौ भन्ने विषयमा हामी उनीहरूलाई सोध्छौँ अनि चेक गर्छौँ तर हामी उनीहरूलाई टिच गर्दैनौँ पवित्र आत्माले सिकाउनुहुन्छ
बाइबल पढ्नु, बाइबल बुझ्नु, प्रार्थना गर्नु। अनि मजाको कुरा नानीहरू थाहा छ कतिले अस्ति यहाँनिर सोध्दै हुनुहुन्थ्यो हामीलाई यो नानीहरूले के बोलेको भनेर। अन्य भाषा, दिस इज कल्ड अननोन टङ्ग्स। पवित्र आत्मा आउनु भएपछि हामीलाई अन्य भाषा दिनुहुन्छ। रबो खोरोबो हथिया सखरबैया खोरोलो हदराबा सरबिया दरबाराबा। बाइबलले भन्छ अन्य भाषा चाहिँ पवित्र आत्माले दिनुहुन्छ, हामी बोल्छौँ। वी निड टु स्पिक आउट। आज म तपाईँको लागि प्रार्थना गर्नेवाला छु अनि म यो कुराको विश्वास गर्छु आज तपाईँको कमरामा तपाईँहरूमध्ये कतिजनाले अन्य भाषा बोल्न थाल्नुहुनेछ। नानीहरू अन्य भाषा बोल्नुहुनेछ। अन्य भाषा चाहिँ पवित्र आत्माको वरदान हो, द गिफ्ट अफ द होली स्पिरिट। उहाँले गिफ्ट दिनुहुन्छ नानीहरू। कम अन आमा बाबुहरू नोट डाउन गर्नुहुने। तपाईँलाई याद छ नि है पहिलो कोरिन्थी कतिमा लेखेको छ? हजुर पहिलो कोरिन्थी 12 अध्यायमा नि भनेको छ पवित्र आत्माले चाहिँ गिफ्ट दिनुहुन्छ। वाउ, गिफ्ट। एभ्रिवान चाहिँ गिफ्ट। आहा, गिफ्ट दिनुहुन्छ। त्यो खुली जाने, फुटी जाने, टुटी जाने गिफ्ट होइन। पवित्र आत्मा दिने गिफ्ट चाहिँ 9वटा छ। देयर आर 9 गिफ्ट्स अफ द होली स्पिरिट। 9 पहिलो कोरिन्थी 12मा हेर्नुपर्छ। उहाँले हामीलाई बुद्धिको विजडम दिनुहुन्छ, विजडमको गिफ्ट, नलेजको गिफ्ट दिनुहुन्छ, विश्वास गर्ने। हाम्रो नानीहरूले कस्तो विश्वासमा प्रार्थना गर्छन् नि हो, येशू ख्रीष्टको नाममा निको हुन्छ भनेपछि त स्वाटै हुन्छ त। त्यो चाहिँ विश्वास हो नि, हो विश्वास। उहाँले हामीलाई अन्य भाषा बोल्ने वरदान दिनुहुन्छ, अन्य भाषालाई इन्टरप्रेट गर्ने, उल्टा गर्ने वरदान दिनुहुन्छ, अगमबानी बोल्ने वरदान दिनुहुन्छ, भाषा छुट्याउने आई मिन आत्मा छुट्याउने थुप्रो वरदानहरू छ। गिफ्ट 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 गिफ्ट। अस्ति थाहा छ तपाईँहरू जस्तै सानो नानी युनियस जो अहिले 9 वर्ष पुगेर 10मा मात्रै हिँड्दैछ, 9 वर्ष सरी 9 वर्षमा हिँड्दैछ, मेरो कान्छी छोरी। उसले एउटा अगमबानी गर्यो नि अस्ति। उसले प्रार्थना गर्दै गर्दा के भनिहाल्छ, हाम्रो जातिलाई चाहिँ म रुख जस्तो देख्दैछु। तर उसले दुईटा कुरो भन्नु जानेन। अनि म त्यो रुखमा थुप्रो दाउराहरू देख्दैछु, अनि त्यो दाउराहरूमा म सब्जीहरू जस्तो देख्दैछु भने खासमा भन्न खोजेको चाहिँ के रहेछ भन्दाखेरि उसले रुख देख्यो। रुखको चाहिँ के हुन्छ नानीहरू, हाँगाहरू हुन्छ। अनि हामी अलिकति बस्ती बस्ती टाइपमा बस्छौँले गर्दा चाहिँ हाँगाहरू चाहिँ उसले दाउरा भन्यो। अनि खासमा उसले फल भनेको रहेछ, फ्रुट्सहरू भनेको रहेछ, उसले त्यसलाई सब्जीहरू भन्यो। उसको इन्टरप्रिटेसन थियो। तर उसले देखेको कुरा चाहिँ रुख, हाँगा र फल। तपाईँले याद छ पवित्र आत्माले अर्को कुरा के दिनुहुन्छ? पवित्र आत्माले अर्को कुरा चाहिँ नि फल दिनुहुन्छ, फ्रुट। वा, फ्रुट कस्तो मिठो हुन्छ। एप्पलहरू होइन, बनाना त्यो त धरतीमा छँदैछ। आइफल, बनाना, सुन्तला त्यो त छँदैछ नि, त्यो त छँदैछ नि। त्यस्तो होइन हौ, त्योभन्दा दामी फल। आमा बाबु कहाँ लेखेको छ तपाईँलाई पनि थाहा थिएन? ला हो, अप्ठ्यारो भयो त्यसो भए त। हजुर फलको बारेमा कहाँ लेखेको छ बाइबलमा? युनिसलाई थाहा छ होला हौ। युनिसले भने 9 वर्षको छोरीले भने बाबामाले लाज होला है। गलाती 5:22 र 23। वाउ, देयर आर 9 फ्रुट। 9वटा वरदान छ नानीहरू, 9वटा वरदान, सरी 9वटा फल वरदान। अघि भने पहिलो कोरिन्थी 12बाट म बुझ्ने गरी भन्दैछु ल। कतिलाई यो मैले सिकाउँदै गर्दाखेरि कस्तो यो मान्छे राडिकल्ली बोलेको अथवा कस्तो बोलेको जस्तो पनि लाग्छ होला। आइम फाइन, नो प्रब्लम। नानीहरूलाई बुझ्ने गरी मैले एउटा स्कुलको टिचर जस्तो सिकाउँदैछु है, किनभने तपाईँलाई बम्बार्डिङ कुराहरू भनेर म तपाईँलाई अल्झाउन चाहदिनँ। पवित्र आत्माको 9वटा वरदान, 9वटा फलहरू छन्। अब त्यो फलहरू के हो त? प्रेम, आनन्द, शान्ति, धीरज, नम्रता, यसरी जान्छ। अब यो बारेमा त मैले आज तपाईँलाई सिकाउन सक्दिनँ। पापा मम्मीलाई सोध्नुहोस् ल पवित्र आत्माको फलहरू के हो। यो पापा मम्मी तपाईँ गर्ने बेला भयो, अब नानीहरूलाई अझै सिकाउने बेला भयो। अलराइट, पवित्र आत्माले 9वटा फल पनि दिनुहुन्छ है त नानीहरू बुझ्ने भाषामा। कस्तो मजाको हुनुहुन्छ पवित्र आत्मा। पवित्र आत्मा आउनु भएपछि नि के हुन्छ थाहा छ त तपाईँको जीवनमा? विश्वास बढ्छ, तपाईँको फेथ बढ्छ। तपाईँलाई याद छ म पवित्र आत्मा तपाईँलाई अर्को कुरा भन्छु। पवित्र आत्मा चाहिँ नि यो चाहिँ आमा बाबाको इन्फर्मेसनको लागि कतिले के भन्छ भन्नुहोस् त, पवित्र आत्मा चाहिँ प्रेरित 2बाट सुरु हुनुभयो, उहाँ आउनुभयो गुटुङटुङ, त्यसपछि नो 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 नो। त्यो दिन त उहाँको डेटी, उहाँको ईश्वरत्व चाहिँ व्यक्तिको रूपमा संसारमा आउनु भएको हो। जस्तो कि उदाहरणको लागि हामीले यसरी पनि बुझौँ, उत्पत्तिदेखि मलाकीसम्म पुरानो नियममा प्रायः जसो परमेश्वर पिता सक्रिय देखिनुहुन्थ्यो। उहाँले काम गर्नुभयो आफैले। मत्ती, मर्कुस, लुका, यूहन्नामा येशू प्रभु शरीरमा हुनुहुन्थ्यो। तर प्रेरितदेखि उता चाहिँ पवित्र आत्माको युगमा उहाँको अङ्ग्रेजीमा डेटी भन्छ नि तपाईँको, उहाँको ईश्वरत्व चाहिँ व्यक्तिको रूपमा देखा पर्नु भएको मात्रै हो पवित्र आत्मा। तर पवित्र आत्मा नि सृष्टिदेखि नै हुनुहुन्छ। याद गर्नुहोस् नानीहरू पनि, मलाई हेर्नुहोस् यहाँनिर पवित्र आत्मा चाहिँ नि
नयाँ नियममा अथवा प्रेरित 2 अध्यायमा पेन्टेकस्ट डेको दिन मात्रै आउनु भएको होइन हो। पवित्र आत्मा उत्पत्तिबाटै हुनुहुन्छ, सृष्टिभन्दा अगाडिदेखि नै। किनकि परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु यीशु ख्रीष्ट, परमेश्वर पवित्र आत्मा 3 व्यक्ति मसँगै हुनुहुन्छ। बाइबल के भन्छ भन्नुहोस् त? इन द बिगिनिङ, आदिमा अथवा सुरुमा नि परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। उहाँले वचनबाट बनाउनु भयो। वचन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि पानीमाथि चाहिँ पवित्र आत्मा घुमिरहनु हुन्थ्यो। तपाईँलाई याद छ पानीमाथि पवित्र आत्मा घुमिरहनु हुन्थ्यो भनेको चाहिँ नि पानीमाथि परमेश्वरको आत्मा, अघि भने नि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्नु हो। बाइबलले भन्छ उत्पत्ति 1 अध्यायमा पवित्र आत्मा चाहिँ पानीमाथि घुमिरहनु हुन्थ्यो, परमेश्वरको आत्मा। तपाईँलाई याद छ हाम्रो नेपाली बाइबलमा चाहिँ घुमिरहनु हुन्थ्यो भन्दा चाहिँ हामी चाहिँ काम नपाएर डुलेको होला भनेर बुझ्थ्यौँ म चाहिँ। पिताले काम गर्दै हुनुहुन्थ्यो, ईश्वर प्रभु पनि वचनमा काम गर्नुहुन्थ्यो, पवित्र आत्मा चाहिँ के गरौँ गरौँ भएर पानीमा के होइन होइन है। म चाहिँ पर्सनली त्यसरी बुझ्थेँ। किनभने हाम्रो नेपाली शब्द कस्तो छ भन्नुहोस् त? घुमिरहने भनेको चाहिँ काम नपाएर डुलिरहने भनेर बुझ्नु। हामीले चाहिँ कसलाई अङ्ग्रेजी वर्डलाई हेर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा के भनेको छ? होभरिङ। अनि जब होभरिङ भन्ने वर्डलाई हामी के अरे हिब्रू भाषामा स्टडी गर्छौँ भने नि होभरिङको अर्थ चाहिँ के हुन्छ थाहा छ? होभरिङ भनेको चाहिँ ब्रुडिङ भन्छ। ब्रुड, BROOD, ब्रुड। ब्रुडिङ भनेको चाहिँ के हो भन्नुहोस् त? कुनै नयाँ कुरा जन्माउँदै गरेको भनेको खासमा चाहिँ ब्रुडिङ। परमेश्वर बोल्दै हुनुहुन्थ्यो, वचन रिलिज हुँदै थियो, यीशु प्रभु पवित्र आत्माले चाहिँ के नयाँ कुरा जन्माउँदै हुनुहुन्थ्यो। जब हाम्रो जीवनमा पवित्र आत्मा आउनुहुन्छ नि हाम्रो जीवनमा नयाँ कुरा जन्मेर थाहा छ। इट्स भेरी पावरफुल। अब्राहम र साराको जीवन, अब नानीहरूले त थाहा छैन होला, आमा बाबु सिकाइदिनुहोस् ल। अब्राहम र साराको सलमान खानको मात्रै कहानीहरू नहेरोस् हाम्रो नानीहरूले। हजुर हाम्रो नानीहरूले के अरे ऋतिक रोशनको मात्रै त्यो कथाहरू नबुझोस् कि अब्राहम र साराको कथा पनि बताउनुहोस् है, फुर्सद निकालेर आमा बाबुहरू। आज अलिक कडा बोले माफ गर्नुहोस् मलाई है। दुध र महको कुरा आज पनि हामीले सिक्दै थियौँ हो। अस्तिसम्म मैले दुध बाँड्दै थिएँ, आज चाहिँ मह बाँड्दैछु। मह अलिक कडा हुन्छ तर जरुरी छ। अलराइट, अब्राहम र सारा नि, अब्राहम 100 वर्ष, सारा चाहिँ 79 वर्ष पुग्दाखेरि चाहिँ उनीहरूको फिजिकल सिस्टम चाहिँ बन्द भएको थियो, बच्चा नपाउने अवस्थामा पुगेको थियो। तर नि परमेश्वरले भन्नुभयो बच्चा पाउँछस् 1 वर्ष पछाडि। त्यो दिन के भएको थियो छ तपाईँलाई? पवित्र आत्माले उनीहरूको जीवनमा ब्रुड गर्नुभएको थियो, हभरिङ। कम अन, पवित्र आत्माले हभर गर्नुभयो सारामाथि, नानी भयो, नयाँ कुरा जन्मियो। अर्को कुरा बाइबलमा कहाँ छ भन्नुहोस् त? पवित्र आत्मा जहिले पनि काम गर्नुहुन्छ। मरियम यीशु प्रभुको आमालाई परमेश्वरको सन्देश दिने दूतले के भन्यो? तिमी माथि परम प्रधानको छाया पर्नेछ र तिमीले पुत्र जन्माउनेछौ जसको नाम तिमीले येशू राख्छौ। परम प्रधान भनेको परमेश्वर, छाया भनेको पवित्र आत्मा, ब्रुडिङ, हभरिङ। मरियममाथि पवित्र आत्माको जब छ्याप्प हभरिङ आयो नि, कभरिङ आयो नि, मरियमले नयाँ कुरा जन्माई, उसले येशू प्रभुलाई जन्माए। रिमेम्बर, पवित्र आत्मा चाहिँ नि अन्य भाषामा सीमित हुँदैन। पवित्र आत्मा अगमबानीमा रबदो खोरो हात रे हसिरे खोरो हातरा भन्दैमा मात्रै पवित्र आत्मा सीमित हुनुहुन्न। त्यो चाहिँ उहाँको एउटा वरदान हो। र पवित्र आत्मा आउनु भएपछि नि हाम्रो जीवनमा अचम्मको नयाँ कुराहरू जन्मन थाल्छ, नयाँ कुरा जन्मन थाल्छ। म यति बेला यो भन्दै गर्दा यो कुराको अगमबानी गर्दैछु येशू ख्रीष्टको नाममा। तपाईँ नजन्माउने आमा हुनु यो ऋतुमा जन्माउनु हुनेछ। तपाईँको परिवारमा पुरै नयाँ बेबिजहरू दिने हुनुहुन्छ। रेबो शाखा था रबा शाखु नामा मेखेले हजुर होमो खोरबा रखाथा। म तपाईँ एक माथि नि यति बेला म पवित्र आत्माको होभरिङलाई बोल्दैछु, पवित्र आत्माको म ब्रुडिङलाई बोल्दैछु। तपाईँले जन्माउनु हुनेछ। सायद डक्टरले जन्माउँदैन भनेको होला, फर्गेट द्याट, बिर्सिदिनुहोस्। तपाईँको परिवारले नयाँ कुरा दिँदै हुनुहुन्छ। ब्लेस यु माई फ्रेन्ड्स। आजको दिनमा तपाईँलाई आशिष बोल्दैछु। पवित्र आत्मा जहिले पनि काम गर्नुहुन्छ। अनि याद छ एन्टायर बाइबलको इतिहासमा, मानव जातिको इतिहासमा नि जहिले पनि स्पेसल टाइममा पवित्र आत्मा जहिले पनि एभाइलेबल हुनुहुन्थ्यो, उहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। जस्तो कि मैले सृष्टिको कुरा गरेँ। अनि याद छ येशू प्रभु यो संसारमा आउनको लागि पनि परमेश्वरले पवित्र आत्मालाई प्रयोग गर्नुभयो। परमेश्वरको आत्मा मरियममाथि पर्यो, ब्रुडिङ भयो, येशू प्रभु जन्माउनु भयो। अब येशू प्रभुको बप्तिस्मा लिने समयमा बाइबलले भन्छ येशू प्रभु खोलामा जानुभयो, जहाँ योनाले बप्तिस्मा दिँदै थिए। येशू प्रभु खोलामा गएर जब डुबेर निस्कनु भयो, नानीहरू याद गर्नुहोस्, डुबेर, बप्तिस्मा भनेको चाहिँ डुबेर निस्किनु भनेको है। ओके, डुबेर, मरेर, पुरानो मान्छे मरेर नयाँ मान्छे आउनु भनेको है। ओके, येशू प्रभु जब डुबेर निस्कनु भयो नि, बाइबलले के भन्छ भन्नुहोस् त? स्वर्ग उग्रियो अनि येशू प्रभुमाथि नि पवित्र आत्मा ढुक्कुरको रूपमा देखा पर्नुभयो। ढुक्कुरको रूपमा देखा पर्नुभयो। अनि नि
पवित्र आत्मा जब ढुकुर रूपमा देखा पर्नु भने त्यहाँनिर पिताको आवाज आयो स्वर्गबाट, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म खुसी छु। त्यहाँ परमेश्वर पिता हुनुहुन्थ्यो, पुत्र स्वयं यीशु ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, अनि पवित्र आत्मा पनि त्यहाँनिर देखा पर्नु भयो। अब आज म तपाईँलाई पवित्र आत्माको विभिन्न रूपको बारेमा बताइरहन भ्याउँदिनँ किनभने मेरोमा समय छैन, तर म एउटा कुरा भन्छु, नानीहरू, पवित्र आत्मा हामीलाई चाहिन्छ। अनि बाइबलले यसरी भन्छ, इभन येशू ख्रीष्टलाई नि अचम्मको काम गर्नको निम्ति पवित्र आत्माको जरुरी परेको थियो। मैले अघि एउटा कुरा भने, म यतातिर तपाईँलाई लान चाहेँ। तपाईँसँग बाइबल छ, खोल्नुहोस् प्रेरितको किताब 10 अध्याय। दिस इज भेरी पावरफुल। प्रेरितको 10 अध्यायको नि 38। दिस इज अ भेरी पावरफुल स्क्रिप्चर। द बुक अफ एक्ट्स 10:38। प्रेरित 10:38 मा यसरी भन्छ कि कसरी परमेश्वरले, कसले नानीहरू, परमेश्वरले नासरतका येशूलाई, उहाँको आफ्नै पुत्रलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। नानीहरू, पवित्र आत्मा आउनु भएपछि हामीले शक्ति मात्रै पाउँदैनौँ, पवित्र आत्मा आएपछि नि हामीले परमेश्वरको अभिषेक पाउन थाल्छौँ। अनि त्यो अभिषेक पाएपछि के हुन्छ थाहा छ नानीहरू? ईश्वर प्रभुले के गर्नुभयो? उहाँले नि सबैभन्दा पहिला सुकर्म गर्नुभयो। सुकर्म, गुड वर्क्स, राम्रो काम गर्न थाल्नुभयो। नानीहरू, पवित्र आत्मा तपाईँको जीवनमा आउनु भएपछि नि सबभन्दा पहिला चाहिँ तपाईँको जीवनमा राम्रो काम सुरु हुन्छ। हामीलाई सोलोमन सरले मजाले भन्नुहुन्छ यसको बारेमा। पवित्र आत्मा पाएको मान्छेले सबैभन्दा पहिला नि टोयलेटमा पानी हाल्नु सिक्छ अरे। एब्सोल्युटली उसको मोरल भ्यालुज बढ्छ, मोरल एक्सिलेन्स हुन्छ उसको जीवनमा। पवित्र आत्मा पाएको मान्छेले नि टोयलेटमा पानी हाल्नु सिक्छ, आफूले सुतेको ओछ्यान मिलाउन सिक्छ, खाएको थालबटुका धुन सिक्छ। होइन भने चाहिँ नि भुइँमा भएको ग्लासले पनि लाताल दिँदै हिँड्छ। त्यो चाहिँ पवित्र आत्मा नपाएको मान्छे हो। पवित्र आत्मा पाएको मान्छेले फोहोर टिपेर डस्टबिनमा हाल्न सिक्छ। पवित्र आत्मा पाएको मान्छेले घर बढाल्न सिक्छ। पवित्र आत्मा पाएको मान्छेले सफा बस्न सिक्छ। पवित्र आत्मा पाएको मान्छेले अरूलाई हेल्प गर्न सिक्छ। पवित्र आत्मा पाएको मान्छेले अरूलाई जहिले पनि माया गर्छ। सुकर्म, गुड वर्क्स, गुड वर्क्स, गुड वर्क्स। यसो प्रभुले सबैभन्दा पहिला गुड वर्क्स गर्नुभयो, सुकर्म गर्नुभयो, बाइबलले भन्छ। अनि शैतानबाट पेलिएकोलाई सबैलाई निको पार्दै हिँड्नुभयो। हिलिङ, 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 हिलिङ। पवित्र आत्मा आउनु भएपछि हामी मानिसलाई चङ्गाई पार्न थाल्छौँ। पवित्र आत्माले रोगहरू निको पार्नुहुन्छ। पवित्र आत्माले बिरामीहरू निको पार्नुहुन्छ। शैतानले बाँधेको ह्याबिटहरूबाट स्वतन्त्र दिनुहुन्छ। किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। मजाको कुरा सुन्नुहोस् नानीहरू, पवित्र आत्मा नि, हेलो सबैले ध्यान दिनुहोस्, पवित्र आत्मा हाम्रो जीवनमा आउनु भनेको चाहिँ परमेश्वर स्वयं आउनु भनेको। किन बाइबलले भन्छ परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। पवित्र आत्मा आउनु भनेको चाहिँ नानीहरू हामीमा परमेश्वर आउनु भनेको। गॉड इन अस, गॉड विदिन अस, गॉड विदिन अस, गॉड विदिन अस। सबले भन्नुहोस्, यहाँ हुनेले गॉड विदिन अस भन्नुहोस् त। परमेश्वर म भित्र भन्नुहोस् त। परमेश्वर म भित्र भन्नुहोस् त। भनिरहनुहोस्, परमेश्वर म भित्र, पवित्र आत्मा म भित्र, पवित्र आत्मा म भित्र, परमेश्वर म भित्र। फेरि भन्नुहोस्, परमेश्वर म भित्र। याद गर्नुहोस् है, बाइबलले भन्छ पवित्र आत्मा आउनु भएपछि नि येशूसँग परमेश्वर हुनुहुन्थ्यो। नानीहरू, हाम्रो जीवनमा पवित्र आत्मा आउनु भनेको चाहिँ हामीसँग परमेश्वर हुनु हो। इफ यु वान्ट टु ह्याभ गॉड, यु नीड टु ह्याभ द होली स्पिरिट। तपाईँ परमेश्वर चाहनुहुन्छ जीवनमा, इफ यु वान्ट गॉड देन यु नीड टु ह्याभ द होली स्पिरिट। तपाईँसँग पवित्र आत्मा हुन जरुरी छ। नानीहरू, आमा बाबुहरू, नानीहरूलाई राम्रो काम गर्न लगाउनु ने पवित्र आत्माको अभिषेकको लागि प्रेयर गर्नुहोस्। पवित्र आत्माको सुहाइको लागि प्रेयर गर्नुहोस्। तपाईँको नानीलाई याद गर्नुहोस्, नानीलाई भाटा लगाएर मात्रै उसले राम्रो काम गर्दैन हो। डिसिप्लिन गर्नुपर्छ। नानीहरू सुन्नुहोस् है, फेरि पापा आमाले पिट्दाखेरि अस्ति सन्तोष अङ्कलले नपिट्नु भनेको छ भन्नु, म पनि पिट्छु त मेरो नानीहरूलाई। पेटीले पिट्छु, पेटीले, भाटाले, कोही बेला त पाइप पनि पो खान्छ, बेला बेला स्वाट स्वाट। यु नो भाइ, बाइबल के भनेको छ? हे बालकको हृदयमा चाहिँ मूर्खता गाडिएको हुन्छ।
अनि त्यो चाहिँ नि खुब पिटाइले मात्रै जान्छ भनेको हितोपदेश हो। अन्त मेरो एकजना भदैनी छ सानो साइन भन्ने कि, उसले चाहिँ यसरी भन्यो अरे, मेरो फुपाले सिकाउनु भएको बालक हृदयमा चाहिँ मुर्खुट्टा गाडिएको हुन्छ अरे, त्यसलाई चाहिँ पेटीले मात्रै जान्छ अरे भनेछ उसले। अनि उसले ठिकै बुझेछ, बाइबलले चाहिँ मूर्खता भनेको छ, उसले चाहिँ मुर्खुट्टा बुझेछ। मुर्खुट्टा र मूर्खता उस्तै उस्तै हो, बदमास क्या, ढिटपन, अट्टेरीपन। अन्त त्यो पिटाइले भनेको उसले चाहिँ पेटीले बुझेछ, पक्का हो, पेटीले पिट्नुपर्छ। तर आमा बाबुहरू पिट्टेकै गरेर मात्र पनि समस्याको समाधान हुँदैन। तपाईँको नानीलाई पहिला पेटी होइन, तपाईँको नानीलाई पहिला पवित्र आत्मा चाहिन्छ। अनि बेला बेला त्यो दुष्टता देखियो भने चाहिँ दिनुपर्छ। बाइबलले के भनेको छ भने छडी नचलाएको, लट्ठी नचलाएको छोरछोरीले चाहिँ नि बुढेसकालमा दुःख दिन्छ भनेको छ, पिरोल्छ अरे। चलाउनु पर्छ अलिअलि। नानीहरू पिठा खानु रेडी? ओके, बाबुआमाहरू दिनुहोस् है नानीहरूलाई, अलिअलि दिनु पनि पर्छ, तर त्यस्तो प्रकारले होइन। फिलामा दुख्ने गरी चाहिँ हामीले पनि खाएकै हो अलिअलि, अनि खानै पर्ने हुन्छ हो। त्यसले गर्दा म यो पनि सजेस्ट, तर याद गर्नुहोस्, तपाईँको नानीलाई पिटेर मात्रै हुँदैन, तपाईँको नानीलाई दामी दामी ब्रान्डेड लुगा किनिदिएर मात्रै हुँदैन, तपाईँको नानीलाई सपिङ मलमा सपिङ गराएर मात्रै हुँदैन। तपाईँको नानीलाई पवित्र आत्मासँग जिउनु सिकाउनु पर्छ। जो अब तपाईँको लागि म प्रार्थना गर्न लागेको छु, पवित्र आत्मा हामीलाई चाहिन्छ। वी निड द होली स्पिरिट। येशूलाई चाहियो, हामीलाई चाहिँदैन। पावललाई चाहियो, पत्रुसलाई चाहियो, बाइबलको प्रत्येक प्रभुको छोराछोरीलाई चाहियो। अनि हामी चाहिँ भन्छ हामी पवित्र आत्मा मान्दैनौँ, हाम्रो चर्चमा त मान्दैन, अन्य भाषा बोल्नु हुँदैन। कसले भन्छ तपाईँलाई? पहिला कुरान्ती 14 पढ्नुहोस् त, त्यहाँ बोल्नु भनेको छ त पावलले, बोल्नेकै गर्नु। अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। अनि एकजनाले यसो भनेको सुने मैले, मेरो कानमा खबर आयो, सुन्नुहोस् ल, मेरो कानमा खबर आयो। के खबर आयो भने नि, उहाँले के भनेछ भन्दाखेरि नि, अन्य भाषा चाहिँ मैले यीशुले चाहिँ बोलेको सुनिनँ हौ भने। पहिलो कुरा त यीशु यहाँ हुँदाखेरि ऊ धरतीमै थिएन, नम्बर 1 कुरा त त्यो हो। जसले त्यसो भन्यो, मैले देख्दा उसले यीशुलाई चिनेकै छैन जस्तो लाग्यो। यो क्रिस्चियनले भनेको, अन्य भाषा चाहिँ मैले यीशुले बोलेको चाहिँ सुनिनँ हौ भनेछ। अनि मेरो एउटा आत्मिक छोरा छ, उसले मजाले उत्तर दियो मलाई। अनि मैले भने, ए छोरा, एकजनाले यसो भन्दैछ अरे त। उसले मलाई के भन्यो भने नि, ड्याडी बाँदर बेसी बाठो भयो भने चाहिँ नि केराको पत्तामा हाम फाल्छ अरे, अन्त स्पट डेट हुन्छ अरे भने क्या उसले। थाहा छ, बाँदर बेसी बाठो भयो भने चाहिँ केराको पत्तामा हाम फाल्छ अरे, हरियो देखेर नि। तर तुन्द्रुङ्गे झुन्डेर चाहिँ भुइँमा पछारेर मर्छ अरे, किनकि मात्रै हुन्छ, त्यसमा हाँगा हुँदैन। अघि मेरो छोरीले भनेको छ दाउरा हुँदैन त्यसमा हो। सो लड्छ अरे। हामी धेरै बाटो पनि हुनु हुँदैन है। तपाईँ नबुझिकन अन्य भाषाको विरोध नगर्नुहोस् ल। तपाईँ बोल्नुहुन्न ठिकै छ, तर बोल्नेलाई दोषी नठहराउनुहोस्। अन्य भाषा नि बाइबलमा छ नि त हो। पहिलो कोरिन्थी 12, पहिलो कोरिन्थी 14 चाहिँ त्यतिकै लेखेको अन्त। हजुर, पावलले के भनेछ भन्नुहोस् त? पावल त पहिला त अन्य भाषा मात्र होइन, सबै भाषाको विरोधी हो त। मान्छेको विरोधी, मार्ने मान्छे। उसले के भन्नु चाहन्छ? अन्य भाषा बोल्नु नरोक्नु भनेको छ नि त। हजुर, तर उसले कोरिन्थीमा नि चर्चमा नबोल्नु भनेको चाहिँ हामीलाई 16 वर्षले मिठो सिकाउनुहुन्छ। चर्चमा नबोल्नु भनेको चाहिँ के भन्नुहोस् त? कोरिन्थीको मण्डली चाहिँ यति साह्रो एक्साइटेड भयो अरे कि उनीहरू त सेवा सुरु भएकोदेखि नै सबजना अन्य भाषा बोल्नु थाले अरे। आउनुहोस् हामी प्रार्थना गरौँ भनेको पनि अन्य भाषामा गर्छ अरे। हामी भेट उठाउनु छ भनेको पनि रबो खो रबो तोखो रबो भन्छ अरे, भेट्यौँ पनि हो। अन्त त्यो हुँदा चाहिँ त्यसरी नगर्नु, सिस्टमेटिकली बोल्नु। हजुर, अनि हामी यहाँनिर आराधना गर्दा अन्य भाषा बोल्छौँ नि त। हजुर, प्रभुलाई महिमा दिएको अन्त। किनभने पावलले त्यहाँनिर के भन्छ भन्नुहोस् त 14मै, अन्य भाषा बोल्नेले 2-3वटा कुरा भनेको छ। पहिलो कुरा चाहिँ आफ्नो सुधार गर्छ। दोस्रो कुरा, अन्य भाषा बोल्नेले रहस्यको कुरा बोल्छ भने उनी परमेश्वरसँग बोल्छ। मान्छेले बुझ्दैन, ऊ आफैले त बुझ्दैन भनेको छ, अरूले के कुरा अन्त? मैले बोलेको अरूले कसले बुझ्थ्यो? उसले बुझ्दैन। अन्य भाषा बोल्नेले सिधै चेक पहिलो कुरा 14 देखा म माई फ्रेन्ड्स चेक गर्नुहोस् न। अन्त जसले भन्यो नि यीशुले पनि मैले अन्य भाषा बोलेको सुनिनँ भन्नेलाई चाहिँ मैले यसरी उत्तर दिनु मन लागेको छ। अन्त यीशुले अन्य भाषा किन बोल्नु पर्यो? अन्त यीशुलाई सुध्रिनु पर्ने थियो र? सुध्रिनु त हामीलाई पर्ने थियो। किनभने बाइबलले भनेको छ, दिस इज नट मी। बाइबलले भनेको छ अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। बेहोरा सकेको चाहिँ हाम्रो छ, अनि हामीले बोल्नु पर्यो त। यीशु प्रभुको बेहोरा सकेको थिएन, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, अनि उहाँले किन बोलिरहनु पर्यो अन्य भाषा? पवित्र आत्माले अन्य भाषा बोल्नुहुन्न।
खपन पवित्र आत्माले अन्य भाषा उहाँले बोल्नलाई प्रेरित मात्रै गर्नुहुन्छ उहाँ आउनु भएपछि त्यो चाहिँ चिनो हो ए योमा पवित्र आत्मा रहेछ भनेर एउटा वरदान रहेछ यसमा भनेको मात्रै हो नानीहरू अन्य भाषा बोल्ने भयङ्कर होइन अन्य भाषा बोल्दै गरेर एउटा कुरा बोल्नुपर्छ यो मान्छे सुध्रिँदै रहेछ भनेर हजुर म अन्य भाषा बोल्छु नि म सुध्रिँदैछु किनकि बाइबलले भन्छ अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ त्यसको नेक्स्ट लेभल चाहिँ अगमबानी हो तर अन्य भाषा रबोदो कोरो किरबेलबो दुरोमा बोल्दै गएपछि नि त्यो अनुवाद हुन्छ बिस्तारै कहिलेकाहीँ अर्कोमा मान्छेले अनुवाद गर्छ प्रभुले त्यसलाई त्यो वरदान दिएको हुन्छ कहिलेकाहीँ आफैमा अनुवाद हुन्छ अनि त्यो चाहिँ बिस्तारै अगमबानीमा कन्भर्ट हुन्छ अरूको लागि हामी बोल्न थाल्छौँ द्याट इज वाइ वी निड द होली स्पिरिट अनि पवित्र आत्मा आउनु भएको पहिलो चिन्ह सजिलो तरिकाले सिकाए मान्छेले नि अन्य भाषा बोल्न थाल्छ अन्य भाषा भनेको नि तपाईँलाई सुरुमै टङ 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 नआउन सक्छ एउटा वर्ड रब्बा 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 र मैले अन्य भाषा सुरु गरेपछि यति मात्रै थियो बाह्र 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 के हो के प्रार्थना गर्नुपर्छ बाह्र बाह्र बा यसो सोच्थेँ मैले त अरूको सोचेको पो हो कि ला मैले अरूको सोचेर मैले मेरो माइन्डबाट होइन भित्रबाट सुरु भयो बाह्र बाह्र त्यो बाह्र बाह्र भन्दा हुँदै आज रब्बा खोरबा खाइया सकाना मेरो लोदो खाइया से मोरा हात विशुद्धलाई म घन्टौँ म प्रार्थना गर्न सक्छु पवित्र आत्माले नि अर्को कुरा चाहिँ हामीले प्रार्थना गर्नु पनि सिकाउनुहुन्छ पवित्र आत्माले प्रार्थना गर्न सिकाउनुहुन्छ पवित्र आत्माले वरदान दिनुहुन्छ पवित्र आत्माले फल दिनुहुन्छ हाम्रो जीवनमा कम भन अनि हामीलाई पवित्र आत्मा चाहिँदैन त पवित्र आत्माले हामीलाई सुध्रिनमा सहायता गर्नुहुन्छ सुकर्म गर्नमा सहायता गर्नुहुन्छ हामीलाई पवित्र आत्मा चाहिँदैन आमा बाबु मलाई भन्नुहोस् तपाईँको नानीहरूलाई पवित्र आत्मा चाहिँदैन तपाईँको नानीलाई पवित्र आत्माको अभिषेक चाहिँदैन डेफिनेटली चाहिन्छ त्यस कारणले गर्दा हामीले अब प्रार्थना गर्ने विषय भनेको चाहिँ आजको दिन चाहिँ तपाईँको इन्टरसेसनको लिस्ट आएको छ हामी यसलाई भोलि उठाउँछौँ आज हामी एउटै प्रार्थना गर्छौँ जतिजना नानीहरूले लाइभ हेर्दै हुनुहुन्छ म यति बेला बिन्ती गर्छु घुँडामा बस्नुहोस् मलाई घुँडामा बस्न मिल्दैन किनकि मेरो यहाँ फ्रेमिङलाई मिल्दैन यहाँ उनी हामी सबैजना घुँडामा बस्छौँ अनि मसँग लाइभमा यति बेला को जोडिनु भएको छ तपाईँ अन्य भाषा बोल्नुहुन्छ यो लाइभ हेर्दै गर्ने इभन पछि रेकर्डिङ हेर्छन् अलमोस्ट हाम्रो रेकर्डिङ भइसक्यो कति थियो एउटा लाइनै क्रस गर्यो भन्दै थियो मतलब पछि हेर्नेहरू भ्युजहरू मलाई हिजो भन्दै थियो 17,000 कति पुगेको छ मलाई मुकेशले मलाई भन्दै थियो 17-18,000 पुग्दै गर्दा आज पनि सबले हेर्छन् आई बिलिभ त्योभन्दा बेसीले हेर्छन् र नि यो प्रार्थनाले नि हामी पवित्र आत्मालाई स्वागत गर्दैछौँ हामी एउटा आराधनाको गीतलाई गर्न लागेका छौँ पवित्र आत्माले तपाईँलाई स्वागत गर्छौँ नानीहरू घुँडामा बस्नुहोस् यसो गरौँ यहाँ हुने सबैजना हामी उठौँ हामी एउटा आराधना गरौँ आराधना गर्दा गर्दै नि म यो कुराको विश्वास गर्छु लाइभमा हेर्नुहुने र रेकर्डेड हेर्नुहुने सबैको जन्म पवित्र आत्मा हुनुहुनेछ अनि म जति पनि लाइभमा तपाईँ अन्य भाषा बोल्ने हुनुहुन्छ नि तपाईँलाई भन्दैछु सबैको लागि प्रार्थना गर्नु यो जेनेरेसनको लागि प्रेरित 2:17 यो 2:28 सम्म पुरा हुँदैछ सुन्दै हुनुहुन्छ प्रेरित 2:17 यो 2:28 पुरा हुँदैछ अब यो नानीहरूले अगमबानी बोल्छ अबको नानीहरूले अन्य भाषा बोलिकन अगमबानी बोल्छ प्रार्थना गरिदिनुहोस् आमाहरू बाबुहरू संसारभरिको हाम्रो जातिको नानीको लागि यति बेला प्रेयर गर्दा गर्दा म यो पनि भन्छु बहिनी रञ्जिता तपाईँले उठाउनु भएको प्रार्थनाको विषय आई थिङ्क दिस इज द राइट डे हामी यहुदीहरूको लागि जुसको लागि नानीहरूको लागि त्यो हामी प्रेयर गर्छौँ उनीहरूमा पवित्र आत्माको अभिषेक आएको होस् आजको दिन जुन दिन यरुसलेमको अप्पर रुममा नि पवित्र आत्मा आउनु भएको थियो नि आज इजरायलमा त्यस्तै भएको होस् हरेक घरानामा अचम्म तरिकाले पवित्र आत्माको उपस्थिति आएको पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ We welcome you! हामी स्वागत गर्छौँ भित्र आत्मा हामी स्वागत गर्छौँ आउनुहोस् हाम्रोमा भित्र आगोस् संसारिक इच्छाहरू पन्साउँछ हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा पवित्र
Holy Spirit, we welcome you. we welcome you. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ। जीव पवित्र आत्मा, हामी एक एकको जीवनमा तपाईलाई स्वागत गर्छौँ। आजको दिन हाम्रो घरानाहरूमा तपाईलाई स्वागत गर्छौँ। इजरायलमा स्वागत गर्छौँ हामी तपाईलाई। यहुदीहरूको बिचमा हामी तपाईलाई स्वागत गर्छौँ। अचम्म रीतिले पवित्र आत्मा मण्डलाउनुहोस्। तपाईको होभरिङ, तपाईको ब्रुडिङ एक एक माथि परेको होस्। ओ प्रभु, प्रार्थना छ तपाईको वचनले भन्छ माग तिमीलाई दिनेछ। तपाईको वचनले भन्नुभयो पृथ्वीमा तिमीहरूको बाबुले रोटी माग्दा ढुङ्गा दिँदैन, माछा माग्दा सर्प दिँदैन, बिच्छी दिँदैन। पृथ्वीको बाबुले त राम्रा कुरा दिन जान्दछन् भने स्वर्गीयका पिताले तिमीलाई मागेर त कति बढ्ता गरी पवित्र आत्मा दिनुहुन्छ। आज हामीले मागेका छौँ। एक एक नानीहरूमा तपाईँ आउनु भएको छ पवित्र आत्मा। तपाईँको प्रेजेन्सले अब नानीहरू, हाम्रो नानीहरू क्रिएटिभ हुनेछन्। हाम्रो नानीहरूको बोली वचनमा जीवन हुनेछ। यिनीहरूको जीवनमा सुकरमा देखिनेछ अनि बिस्तारै यिनीहरूले अन्य भाषामा बोल्न थाल्नेछ। यिनीहरूको जीवनमा सुधारमा आउनेछ। जति गर्दा पनि नसुध्रिनेहरू अब पवित्र आत्मा तपाईँको छुवाइले सुध्रिनेछ। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। प्रभु महिमाको ताली दिनेछ। Thank you, Holy Spirit. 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 प्रभु तपाईँलाई आशिष दिउन्। भोलि हामी भारतका समयअनुसार दिनको 12 बजे फेरि पनि तपाईँको बिचमा प्रत्यक्ष प्रसारण हेरेर हामी देखा पर्नेछौँ। त्यति बेलासम्मको लागि परमेश्वरको अनुग्रह, प्रभु यीशु ख्रीष्टको कृपा, पवित्र आत्माको शान्ति, सहभागिता त्यहाँ सबैसँगैको परिवारसँग, मण्डलीसँग सदा बनिरहन्। जय मसीह। गॉड ब्लेस यू। बाय बाय। थ्याङ्क यू।